दर्शक वृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रकाश रोका, स्वागत छ। हस् धन्यवाद। तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार बन्यो होइन, मन्त्री परिषद गठन भइसकेको स्थिति छ, जनतामा एक प्रकारको उत्साह यति बेला पाउनु भएको छ कि तपाईँको अनुमान, या जनतालाई कुनै मतलब छैन सरकारका प्रति? यो सरकार मात्रै होइन, केही समय यता भनौँ न, केही वर्ष यता को सरकार आउँछ को सरकार जान्छ भन्ने जनताले चाहिँ भ्याउ पनि पाइरहेका छैनन्। तपाईँले प्रश्न गरे जस्तै उनीहरूलाई मतलब पनि भयो जस्तो लाग्दैन, किनभने यसका थुप्रै यसपछिको कारणहरू छ। यो सरकार मात्रै होइन कि नेपालमा जुनसुकै सरकार आउँदा पनि होइन, केही वर्ष यता केही चुनाव भनौँ 70 सालको विशेष गरेर चुनावपछि होइन, जनतामा अलिकति जुन प्रकार उत्सुकता होइन, एक खालको आशा भरोसा हो नि, त्यो चाहिँ देखिँदैन। अहिले तपाईँ चाहिँ एमालेको एकजना नेता, युवा नेता, तपाईँ चाहिँ उत्साहित हुनुहुन्छ होला नि होइन, तपाईँ त आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्यो राम्रो भयो होइन, उत्साह होला के, या अघि जनताको जो कुरा गर्नुभयो त्यस्तै हो तपाईँ भने? होइन होइन, जनताको चाहिँ ठाउँमा बस्ने हो भने त्यति उत्साही हुनुपर्ने होइन, आशा भरोसा गर्ने देखिँदैन। एउटा पार्टी नेतृत्व गरेको पार्टीको कार्यकर्ताको नाताले होइन, आफ्नै पार्टीको सरदे अध्यक्ष प्रधानमन्त्री बन्नुभएको छ, त्यो पनि देशका दुईवटा ठुला पार्टी र केही साना दलहरू मिलेर सरकार बनेको छ, दुई तिहाई बहुमत प्राप्त होइन। अब अहिले नै आज नै सरकार गठन भएको छ, आजै नै निराशा भन्दा पनि होइन, आशा गरौँ होइन, भरोसा गरौँ तर विश्वास नगरौँ भने जस्तै म पनि छु। यो सरकार त यहाँ एमाले र काङ्ग्रेसले मिलेर बनाएको होइन, मिलाइदिने अर्कैको भनेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टरमा उभिएरै भन्नुभएको थियो, तपाईँहरूले हो र भनेर भन्दा हुनुहुन्थ्यो, कसले बनाइदिएको हो यो सरकार? होइन, त्यो त उहाँले भन्दा नि म पनि भन्छु नि, उहाँलाई पनि अरूले नै बनाइदिएको हो नि त, प्रचण्डलाई पनि, त्यो त कन्फर्म छ। उहाँ प्रचण्ड मात्रै होइन, जति पनि नेपालमा प्रधानमन्त्री बन्छन्, सरकार ढालिन्छ, सरकार गठन हुन्छ, त्यो त विदेशीहरूकै हातमा छ नि त्यो त। त्यसो भए अहिले एमालेका अध्यक्ष, तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री बन्नु पनि बाह्य कारण हो? त्यो त प्रष्ट छ नि त, त्यो त म एउटा पार्टीको कार्यकर्ता भएको नाताले मात्रै होइन, होइन मैले जोगाउनु पर्ने होइन, त्यो त प्रष्टै छ नि, किनभने युरोप अमेरिकाले विशेष गरेर अमेरिकाको ठाडो हस्तक्षेप नेपालमा छ नि त, नत्र 18 महिनामा एउटै प्रधानमन्त्रीले 5 पटक तपाईँको चाहिँ विश्वासको मत लिनुपर्ने होइन, 18 महिनामा कुन पार्टी बाँकी रह्यो यो चाहिँ सरकारमा सामेल हुन है? मलाई लाग्छ स्वतन्त्र सांसद, राष्ट्रिय जनमोर्चा र मधुर किसान पार्टी बाहेक सबै सत्तासीन दल बनिसके यो 18 महिनाको पिरियडमा, कोही बाँकी रहेन। 275मा दुईजना सांसद बाहेक होइन, 2-3जना सांसद बाहेक होइन, 270-271जना त सत्तापक्ष नै सांसद बनिसके त, यो संसारमा कहीँ हुन्छ? त्यो भनेको के हो भने नेपालमा अमेरिका र युरोपियन युनियनको ठाडो हस्तक्षेप छ भन्ने कुरा हो, त्यसैको निरन्तरता स्वरूप यो बनेको छ, यसलाई हामीले चाहिँ अनौठो मान्नुपर्ने, प्रचण्डले म स्वस्फूर्त बनेको हुँ होइन, र यो चाहिँ केपी ओली नेतृत्वको अहिलेको सरकार फेरि चाहिँ विदेशीले बनाइदिएको भन्ने कुरा फेरि उहाँको चाहिँ अति रञ्जनापूर्ण कुरा हो। उहाँलाई पनि कसैले बनाइदिएको थियो र कसैले फालिदिएको हो, योलाई पनि कसैले बनाइदिएको छ र यसलाई अब भोलि कसले फाल्छ, त्यो त चाहिँ बनाउने र फाल्ने क्रम त जारी रहन्छ नि त। अहिले चाहिँ तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई त्यसो भए कसले बनाइदिएको त? अनि मैले भनिसकेँ त के, फेरि एकपल्ट मैले त प्रश्नै भने त, यहाँ त अमेरिकाको ठाडो हस्तक्षेप छ, अमेरिकाले गरेको षड्यन्त्र र त्यो षड्यन्त्र अनुसार तपाईँको पार्टी, त्यो त प्रष्टै छ नि, अमेरिका र युरोपियन युनियनको त हस्तक्षेप, दादागिरी, नाङ्गो नाच छ नि त भने, त्यसमा हामी लुकाउनु पर्ने, छिपाउनु पर्ने होइन, तपाईँको चाहिँ एउटा चाहिँ हामी आफै बनेको त्यस अर्को बर्को बर्को ओढ्नुपर्ने अवस्था छैन कि, त्यो त मैले नमाउनुला, त कुरा त त्यही हो नि, सत्य कुरा त्यही हो नि त। आज मात्रै तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री बन्नुभयो, शपथ लिनुभयो भनौँ न, उहाँले हिजो प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, तर त्यही पार्टीकै एकजना नेता तपाईँ भन्दै हुनुहुन्छ कि अमेरिकाले हो बनाइदिए भनेर, त्यो त पार्टीले कारवाही गर्दैन, पार्टीले किन कारवाही गर्ला,
पार्टीले कारबाही गर्ने कुरा अब तपाईलाई प्रधानमन्त्रीले तपाईको पार्टीको अध्यक्षलाई छोड्नु होला यसो भनेपछि हैन हैन उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुराकानी हो सरकारमा जाने कुरा कार्यनीति कुरा हो के बुझ्नु भयो नि हाम्रो पार्टी सरकारमा जाने कार्यनीति कुरा हो मैले रणनीति कुरामा त तपाईको चाहिँ हामी समयवादमा जानु हुन्न समाजवादमा जानु हुन्न मैले भनिया छैन नि त मार्क्सवाद मान्नु हुन्न लेनिनवाद मान्नु हुन्न प्रधानमन्त्री नै अमेरिकाले बनाइदियो भनिसकेपछि हैन कार्यनीतिक कुरामा तपाईँको त मेरा विमति हुनसक्ने भयो नि त सरकारको सन्दर्भमा म मेरो आफ्नो प्रकारको दृष्टिकोण हुनसक्ने भयो नि त यो त अस्वाभाविक सरकार हो नि त काङ्ग्रेस र एमाले मिलेर सरकार बन्ने कुरा स्वाभाविक त हुनै सक्दैन काहीँ पनि संसारमा यस्तो छैन लार्जेस्ट सेकेन्ड लास्ट पार्टी मिलेको त्यो मानेमा मैले चाहिँ के हो भने प्रष्ट बोल्नै पर्छ केपी ओली नेतृत्वको सरकार मात्रै होइन कि प्रचण्डको भोलि आउने सरकार हिजो बनेका सरकार विशेष गरेर होइन गणतन्त्रपछिका सरकारहरू होइन सबै सरकारहरू विदेशीको इसारामा योजनामा रणनीतिमा बनेका हुन् बनिरहेका छन् यो क्रम निरन्तर जारी रहन्छ किनभने एउटालाई प्रयोग गर्छ आफ्नो योजना लागू गर्न ल्याउँछ के अरे भन्दा एउटा योजना तपाईँको चाहिँ इन्टिग रहेछ र सरकारको नित्यता कार्यक्रम र बजेटमा त्यसलाई फाल्छ अर्को सरकार बनाउँछ त्यसलाई लागू गर्न खोज्छ यो पटक पनि त्यही भइरहेको छ प्रचण्डलाई प्रयोग गरे आफ्नो नित्यता र कार्यक्रम र बजेटमा आफ्ना योजनाहरू चाहिँ इन्टी गर्न लगाए फेरि केपी ओलीको नेतृत्वमा सरकार बनाइरहेको छ त्यसलाई लागू गर्न खोजिरहेछ यो मानेमा सरकार बस्नु पर्यो बस्छ या बस्दैन तपाईँले सुरुमा गरेको प्रश्नमा आशा र भरोसा उत्साह कुरा गर्नुभयो नि यहीमा निर्भर रहने भयो कि अनि सरकार गठन भर्खरै भयो तर मान्छेहरूले अब आयुका विषयमा त्यो चर्चा गर्न थाले यो सरकारको आयुका विषयमा तपाईँलाई चाहिँ के लागिरहेको छ कति लामो होला त सरकारको आयु होइन मैले त अब यो के भन्छु भने नि सरकार पुनः अवधि नै चलोस् काङ्ग्रेस एमालेको बिचमा जे सहमति भएको छ त्यो अक्षर चाहिँ कार्नेज भएर चाहिँ सो अनुरूप नै होइन यो पाँचै वर्ष यो सरकारले चाहिँ यो संसदले चाहिँ आफ्नो अवधि पुरा गरोस् त्यो कामना गर्छु तर मलाई के लाग्छ भने यो सरकारको आयु पनि धेरै लामो देखिँदैन किनभने उहाँहरू एकअर्कालाई चाहिँ कसरी बेकुप बनाउने कसरी प्रयोग गर्ने होइन कसरी तपाईँको चाहिँ आफ्नो अनुकूल होइन अहिलेको संसदलाई प्रयोग गर्ने र सत्तामा गएर होइन आफ्ना केही कर्तुतहरू छन् अपराधजन्य क्रियाकलापहरू छन् त्यसलाई कसरी ढाक्सो गर्ने र कसरी बचाउने भन्ने नै अहिलेको खेलमेलो नै हो जाँदा जाँदै तपाईँको चाहिँ संसदमा सत्ताबाट बहिर्गमन भएका दलहरूले अहिले सत्तामा आउने दललाई कस्तो प्रकार गम्भीर आरोप लगाइदिनुहोस् त सङ्घीय आरोप लगाइरहेका छन् नि चाहे त्यो देशद्रोहीसँग कुरा गर्नुहोस् राष्ट्रसँग कुरा गर्नुहोस् जनतन्त्रका कुरा गर्नुहोस् सबै विषयमा त उहाँहरूले गम्भीर आरोप लगाउनु भएको छ भनेपछि के देखिन्छ भने सरकार लामो समय जान्छ भनेर चाहिँ भन्न सक्ने ठाउँ छैन अब रणनीतिक हिसाबले हेर्दाखेरि चाहिँ नि तपाईँको पार्टीको नजरबाट हेर्दा त यो उपलब्धि नै होला होइन जस्तो यति बेला के पनि भनिरहेका छन् भनेदेखि अब केपी शर्मा ओलीले यही मौकामा केही दलहरूलाई आफूसँग गाउने जस्तो भर्खरै अस्ति फुटेको उपेन्द्र यादव नेतृत्वको जुन दल हो जसपा अशोक राईले अहिले नेतृत्व गरिरहनु भएको छ त्यसलाई अब आफूसँग गाउनुहुन्छ अरू दुई तिनजना सांसदहरू पनि तान्नुहुन्छ केही स्वतन्त्र लगायतका केही सांसद र त्यसपछि ठुलो दलको नेता भनेर उहाँ प्रधानमन्त्रीमा निरन्तर रहिने रहनुहुन्छ भनेर भने तपाईँको पार्टीका लागि चाहिँ यो हितकर होला होइन र अब तपाईँहरूको पार्टीको योजना पनि अरू दललाई गाभेर ठुलो दल बन्ने यही संसदमा नै त्यो होला कि के होइन अब नेताहरूको के प्लान छ म त्यो नेताहरूको मनको कुरा कसरी भनौँ तपाईँले भने जस्तै त्यो अनुमान जुन तपाईँले भनिरहनु भएको छ सम्भावनाको कुरा तपाईँले गरिरहनु भएको छ होइन त्यो हुँदैन पनि भन्न सकिँदैन होइन संसदीय राजनीतिमा जे पनि हुन्छ नेपालमा भइरहेछ होइन त्यस कारणले गर्दा के हो भने उचित के हो अनुचित के हो नैतिक के हो अनैतिक के हो सैद्धान्तिक के हो वैचारिक के हो असैद्धान्तिक के हो त्यो कुरा हामीले चाहिँ छुट्याउनु पर्यो त्यसले देशलाई कति हानि नोक्सानी पुर्याउँछ त्यसले देशलाई कति फाइदा पुर्याउँछ त्यो कुरा हामीले ख्याल गर्नु पर्यो होइन त्यस कारणले गर्दा के हो भने हामीले फेरि पनि कहाँ जानुपर्छ भने हामी सरकार बनाऊँ प्रतिपक्षीमा बसौँ संसदभित्र मात्रै रहौँ जियौँ तर हामीले देशलाई कति न्याय गरिरहेका छौँ
जनतालाई कति न्याय गरिरहेका छौँ, होइन? आज जनताका जुन प्रकारका दैनन्दिन समस्या छन् त्यो समाधानमा हामीले कति आफूलाई चाहिँ समर्पित भनेर ती समाधान समस्या समाधान गर्न लागि परेका छौँ। एमालेको हिसाबमा एउटा एमालेका लागि यो त एउटा सुनौलो अवसर पनि छ, यद्यपि अस्वाभाविक ढङ्गले बनेको सरकार हो, होइन, तर सुनौलो मौका पनि छ यही बेलामा जति दिन रहन सकिन्छ जनताको पक्षमा राष्ट्रको पक्षमा, होइन? आज जे जनताले अपेक्षा गरेका छन् विश्वास गर्दा नगर्दै पनि ती अपेक्षा पुरा गर्ने सन्दर्भमा, आज जे समस्या सिर्जित भइरहेका छन् जे समस्या उत्पन्न भइरहेका छन् समाधान गर्ने सन्दर्भमा त्यो त नेतृत्व गर्यो भने हाम्रो पार्टीले, होइन, त्यो त राम्रै हो नि। गरेन यसले त ठुलो पार्टीमा को भविष्यमा तपाईँको चाहिँ समस्या पनि ल्याउन सक्छ। त्यो त के हो भने नेतृत्व गरेको प्रधानमन्त्री जो हाम्रो सरदे अध्यक्ष पनि हुनुहुन्छ उहाँ र उहाँको टिमको कुरा हो कि। उहाँहरूले विगत जस्तै अगाडि बढ्न खोज्नुभयो र विदेशीको कठपुतली बनेर गोटी बनेर काम गर्नुभयो। पार्टीको भविष्यमाथि पनि एक त प्रश्नचिह्न खडा भइरहेको छ, झन् समस्या उत्पन्न हुन्छ, होइन, विदेशीलाई पनि प्रयोग गर्नुभयो, विदेशीले सरकारलाई प्रयोग गर्न खोजिरहेको छ तर सरकारले विदेशीलाई प्रयोग गरेर चाहिँ हाम्रो अनुकूल ढाल्न खोज्नु त राम्रै हो नि त। त्यो संसदमा भयो सरकारमा त जानै पर्यो, त्यो स्वाभाविक होला अस्वाभाविक होला के होला त्यसको कुनै ढङ्गले चाहिँ समीक्षा गरौँला, तिहारले त्यसलाई चाहिँ अथवा के देला दण्ड सजाए अथवा पुरस्कृत जे पनि गर्ला त्यसको समीक्षा छुट्टै छ, व्याख्या विज्ञान छुट्टै छ, तर सरकारमा जाने कुरा फेरि होइन अस्वाभाविक भन्न मिल्दैन। अहिले ओली सरकारमा जो जो मन्त्रीहरूका अनुहारहरू देखिए, जो जसलाई मन्त्री बनाइयो ती अनुहार हेरिसकेपछि चाहिँ तपाईँको प्रतिक्रिया, यो मैले अघि नै सोध्नु पर्थ्यो यति बेला सोध्ने ल भन्नुहोस् त। होइन, केही नयाँ अनुहार पनि आइरहेका छन्, केही जेन्युन साथीहरू पनि मन्त्रीको रूपमा त्यहाँ देखिनु भएको छ, केही तपाईँ विवादित मान्छे पनि त्यहाँ चाहिँ आएका देखिन्छ। विवादित चाहिँ को, होइन, अब नाम अहिले नभनौँ, आजै सरकार गठन भएको छ, होइन, जे होस् व्यापारी पृष्ठभूमि व्यापारी पृष्ठभूमिका सम्बन्धित तपाईँको चाहिँ विगतमा मन्त्री भएर पनि सम्बन्धित मन्त्रालयमा अब काण्डमा मुसिएका मान्छेहरू पनि होइन त्यहाँ आएका छन् देखिन्छन् अनुहार, होइन, तर यी सबै कुरालाई फेरि एकपटक धुलो टकटकाएर हिलो मैलो पखालेर हाम्रा अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? व्यापारिक पृष्ठभूमिका भन्नुभयो नि, व्यापारिक पृष्ठभूमिका आउने नआउने त होइन होला, होइन, होइन, व्यापारी पृष्ठभूमिका आउँदै नआउने भन्ने होइन, तर उहिले जुन व्यापार गरेको छ व्यापार पनि ठिक ढङ्गले गरेको छैन, राष्ट्रलाई हानि नोक्सानी गरेको छ, उपभोक्तामाथि शोषण गरेको छ, कालोबजारी गरेको छ, त्यो मान्छे मन्त्री भयो भने त प्रश्न उठाउनु पऱ्यो नि त हामीले। त्यो मानेमा भने व्यापारी हुनै नहुने, अर्को हुनै नहुने, कुनै वर्ग समुदायको मान्छे हुँदै नहुने भन्ने होइन, तर विवादकै कुरा गरेँ कि, विवादित छवि भएका मान्छे फेरि तपाईँको चाहिँ जाने कुरा त्यो र मैले फेरि पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्छु भने, होइन, यो सरकार पनि विदेशीको कठपुतली नबनोस्, बिचौलिया कमिसनखोर दलाल माफिया तस्करले चाहिँ सरकारलाई नचलाओस्, सिंहदरबारको चाहिँ छवि राम्रो छैन, कालै धब्बै धब्बाले सिंहदरबार होइन पोतिएको छ, संसदमा त्यस्तै छ, दलाल पुँजीपतिहरूले आफ्नो अनुकूल यो सरकारलाई नचलाओस्, होइन, विभिन्न प्रकारका माफियाले तपाईँको चाहिँ देशलाई कब्जा गरेका छन्, त्यसबाट पनि अछुतो रहेर टाढै रहेर चाहिँ होइन बरु उनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउने सरकारले चाहिँ काम गरोस्। अहिले जति पनि तपाईँको यो गएको सरकारले चाहिँ जति पनि तपाईँको काण्डहरू उत्खनन गरेको छ ती उत्खनन गरेका काण्डहरूलाई पुर्ने काम नगरोस्, थप उजागर गरेर तिनीहरूका दोषीहरूमाथि कारवाही गरोस्, मैले त्यही शुभेच्छा गर्ने हो, त्यही शुभकामना दिने न। फेरि काण्डमा त तपाईँको पार्टीका नेताहरूको नाम आउँछ, सत्ता साझदार अर्को ठुलो दलका नेताहरूको नि नाम आउँछ, आफैमाथि अब अनुसन्धान आफैले नै कसरी गर्लान् र, होइन? अनि त्यो त अब त्यो त फेरि पनि के हो भने गर्नु भएन भने यो मेरो मान्छे हो, यो मेरो पार्टीको मान्छे हो, मेरो नजिकको हो, होइन भनेर लाग्यो भने त इतिहासले त दण्डित गर्छ नि त। एक त अहिलेका संसदवादी दलहरूलाई इतिहासले दण्डित गर्दै गइरहेको छ किनभने उहाँहरूको चाहिँ 48 सालदेखि अहिलेसम्मको जनताले दिएको जनमतलाई हामीले ट्याली गर्ने हो भने अहिलेका दललाई नयाँ मतदाताले रुचाएका छैनन्, मतदानै गरेका छैनन्,
नयाँ नयाँ विकल्पको खोजीमा हरेक निर्वाचनमा विशेष त गणतन्त्रपछि त्यो प्र्याक्टिस हुँदै आइरहेको छ, त्यो त उहाँहरूले बुझ्नुभएको होला नि त होइन? होइन अब ढाकछोप गर्ने, खालि तपाईँको सत्तामा गएर चाहिँ त्यो राज्यको दोहन गर्ने। अहिले नेपाली जनताको टाउकोमा 24 खर्ब ऋण छ, 24 खर्बबाट ऋण बढोन्नति गरेर चाहिँ 34 खर्ब लैजाने मात्रै हो भने त त्यो त के भन्न सकिन्छ? होइन भिरमा लड्न लागेको गोरुलाई गाईलाई होइन के भन्छन् भनिन्छ नि, त्यस्तै भन्ने हो हामीले। त्यस कारणले गर्दा त्यो नहोस्, शुभकामना हामीले दिनै पर्छ, किनभने कहिलेकाहीँ मान्छे सुध्रिन पनि सक्ने भयो नि त, सच्चिन पनि सक्ने भयो नि त होइन? त्यस हिसाबले पनि हामीले चाहिँ सबै कुरालाई नेगेटिभ ढङ्गले, नकारात्मक ढङ्गले मात्रै नै चाहिँ बुझ्ने कुरा, जान्ने कुरा, विश्लेषण गर्ने कुरा त्यो पनि चाहिँ ठिक हुँदैन। जस्तो अनुसन्धानको कुरा गर्दा नि, जस्तो फाइलहरूको कुरा गर्दा गिरिबन्धु टी स्टेट भनेर भनिरहेका छन्, नक्कली भुटान शरणार्थी भनेर भनिरहेका छन्, अरू थुप्रै जग्गा प्रकरणहरू अरू अरू भनिरहेका छन्, गिरिबन्धु टी स्टेट या भुटानी नक्कली भुटान शरणार्थी, यिनै यस्ता फाइलहरू खुल्छन् भन्ने तपाईँलाई विश्वास छ? अनि मलाई विश्वास त छैन, बुझ्नुमै नै। यो त के भने काले काले मिलेर खाउँ खाले भाले, त्यो त विकल लामो सबै हुँदै आइरहेको छ नि त। मैले मेरो पार्टीको चाहिँ प्रधानमन्त्रीलाई, मेरा पार्टीका नेतालाई, सांसदलाई मैले बचाउनु पर्छ भन्ने छैन कि, किनभने जसले अपराध गर्छ त्यो त्यो कानुनी कठघरामा आउनै पर्छ, बुझ्नुमै नै। जो बेइमान छ, जो अनैतिक छ, त्यसले सो अनुरूपका तपाईँको दण्ड सजाय भोग्नै पर्छ। तर कामना गरौँ न, खोलोस् जे अहिले बाहिर तपाईँको आएका चाहिँ बिसी वर्ष नि, त्यसलाई ढाक्छ भएन कि, त्यसलाई तपाईँको चाहिँ बचाउने होइन कि, त्यसलाई झन् खोतल खातल गरेर होइन, ती दोषीहरू पत्ता लगाएर तिनीहरूलाई कानुनी कार्यक्रमले हुनैपर्छ भनेर हामीले भन्ने हो, माग गर्ने हो होइन, आवाज उठाउने हो, पैरवी गर्ने हो। अब हामीले त भन्ने मात्रै गर्ने मात्रै हो नि त, अपेक्षा गर्ने नै हो, आशा गर्ने हो, विश्वास र भरोसा गर्ने ठाउँ त छैन। मैले अघि नै भनिसकेँ, त्यो गर शुभकामना छ सरकारलाई, त्यो गर्न सकेन त्यो त्यति यहाँले दण्डित गरिहाल्छ नि। अब योभन्दा अगाडिको सरकारको थोरै समीक्षा गरौँ है त, तपाईँको मुखबाट सुनौँ कि प्रचण्ड नेतृत्वको सरकारलाई तपाईँले उसको काम गराइलाई मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ? प्रचण्ड नेतृत्वको सरकार कति सफल कति असफल? होइन अब त्यसरी मैले अब ठ्याक्कै एउटा जजको रूममा यति नम्बर दिने, यति नम्बर नदिने, यस्तो सफल असफल मैले त्यो भन्ने कसरी? पाँच पटक तपाईँको चाहिँ होइन विश्वासको मत लिएको प्रधानमन्त्री, 18 महिनामा भयाभरका दल 275मा मैले अघि नै भनिसकेँ, 270-271 त सत्तापक्ष नै बने होइन, र उनका केही सकारात्मक पक्षलाई हामीले चाहिँ फेरि स्यालुट गर्नै पर्छ होइन? जस्तो के भन्दैन, सुशासनको सन्दर्भमा केही पहल कदमहरू भए यसलाई हामीले चाहिँ होइन त्यो सरकारप्रति नेगेटिभ रूपमा जान्नुपर्ने, बुझ्नुपर्ने, विश्लेषण गर्नुपर्ने देखिँदैन। यति हुँदाहुँदै पनि मैले तपाईँलाई के प्रश्न गर्छु भने, हामीले चाहेर पनि नेपालमा काम गर्न हामी सक्दैनौँ, गर्न दिइँदैन। फेरि पनि के हो भने अमेरिका र युरोपियन युनियनको ठाडो हस्तक्षेप छ, नाङ्गो हस्तक्षेप छ, त्यो पनि तपाईँको चाहिँ दिन चौगुना रात, दिन दुई गुणा रात चौगुनाकै हिसाबले भइरहेको छ। त्यस कारणले गर्दा के हो भने त्यो सरकारले, यो सरकारले, उस सरकारले, भोलि आउने सरकारले पनि यही अवस्थामा काम गर्न सक्दैन, काम गर्न दिइँदैन। किनभने उसले आफ्नो अनुकूलको ऋण जबरजस्त लाग्छ, नेपाल सरकारले स्वीकार्नै पर्दछ, हामीले स्वतन्त्र रूपमा ऋण लिन पाउँदैनौँ, विकासका योजना ल्याउन पाउँदैनौँ। त्यसो भए त बिआरआई तपाईँको चाहिँ अस्वीकृत गर्नुपर्ने, बिआरआईका बारेमा मत बाँझिनुपर्ने केही छ? रसियाले पटक पटक भनिसक्यो उनीहरूले गरेको सहयोगलाई अस्वीकार गर्नुपर्ने, कुनै कारणहरू छ? यहाँबाट उत्तर कोरियाको राजदूतावासलाई लखेड्नुपर्ने, उत्तर कोरियाहरूलाई मानिसहरूलाई लखेड्नुपर्ने केही थियो? हेर्दै जानुहोस् त घटनाक्रमहरू। उत्तर कोरिया भनेको त हाम्रो पुरानो चाहिँ मित्र राष्ट्र हो नि त, त्यसको दूतावास पनि नेपाल सरकारले राख्न चाहिँ
दिएन त्यो दबाब कसको हो त अहिले पनि तपाईँको हाम्रो पुरानो मित्र राष्ट्र सहयोगी राष्ट्र 4-5 हजार त्यहाँबाट त इन्जिनियरिङ फिल्डका दक्ष जनशक्ति पढेर आएका छन् पढाइदिएको रसाले ठुला ठुला विकासका निर्माणकाहरूमा रसाले तपाईँको चाहिँ हिजो गरेकै हो विकास निर्माणमा अहिले पनि गर्छु भने रसाको चाहिँ रसियनहरूको सहयोग स्वीकार नगर्ने बिआरआई अस्वीकृत गर्नुपर्ने अनि युरोप र अमेरिकाले जे जे भनेर हामीले मानेर तपाईँको चाहिँ हालले नभएर खुट्टाले नभएर तपाईँको चाहिँ सारा अङ्गले तपाईँको लेप्चा लाउनुपर्ने त्यो बाध्यता कसरी आइपुग्यो त प्रश्न यहाँनिर हो कि हामी कुराकानीको अन्त्यमा छौँ अन्त्यमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भनेदेखि ओली नेतृत्वमा जुन सरकार गठन हुँदैछ उहाँले अस्ति भन्नुभएको कुरो कि यो चाहिँ प्रतिगमनको गन्ध आइरहेको छ भनेर भन्नुभयो उहाँले सङ्केत गर्नुभयो राष्ट्र संस्था हिन्दू राष्ट्रको त्यो फेरि त्यतातिर पो जान्छन् यिनीहरू भनेर होला देख्नुहुन्छ सम्भावना कि उहाँले किन त्यसो भन्नुभयो होला त होइन होइन प्रचण्डले के भन्नुभयो अब उहाँले के मानेमा भन्नुभयो अथवा बहिर्गमन सत्ताबाट बहिर्गमनको त्यो पीडाले भन्नुभयो कि अथवा सत्तासीन जुन पार्टीहरू थियो त्यति बेला हाम्रो पार्टीसहितको पार्टीहरूको बिचमा भएको केही न केही नेताहरू बिचमा सहमति भएको थियो नि त सहमति पालना नगरेर भएको हो कि के हो त्यो उहाँको कुरा मैले कसरी भनौँ तर म एउटा कुरा के क्लियर छु भने नि क्लियर गराउन चाहन्छु भने नि जे हामीले अहिले चाहिँ उपलब्धि हासिल गरेका छौँ नि उपलब्धि खोज्ने चेष्टा कसैले नगरे हुन्छ कसैले नगरे हुन्छ संविधान संशोधन अग्रगमनतिर जाने हो भने होइन जस्तै शासकीय स्वरूपका सन्दर्भमा हामी संविधान संशोधन गर्न सक्छौँ केही जनताले अधिकार अपुग भएका छन् अधिकार दिने सन्दर्भमा हामी चाहिँ जान सक्छौँ बाँकी कुरा जो छ नि होइन धर्मनिरपेक्षता कुराहरू त्यसमा मेरा पनि केही तपाईँको त धर्म आम्न बुझाइहरू होलान् होइन समावेशी ताता कुराहरू चाहिँ होइन जति पनि तपाईँको अहिले जे जे चाहिँ संविधानमा उल्लेख भएका छन् नि लिपिबद्ध भएका छन् नि होइन समानुपातिकका कुराहरू संहिताका कुराहरू होइन यी कुरामा तपाईँको चाहिँ मन लाग्छ अहिलेका सम्पूर्ण दल मिल्दा पनि त्यो सम्भव छैन अब अन्तिम भन्दा भन्दै अर्को एउटा कुरा छ भने जस्तो कतिपयले अब के भनिरहेछन् भने ओली देउबा लगायतले रोबी लामिछाने प्रचण्डमाथि अब जुन उहाँहरूले भन्दै आएको सुशासन सुशासन हो अब त्यसको डन्डा बर्साउँछन् भनेर भनिरहेछन् रोबीमाथि डन्डा बर्सिने त्यो सम्भावना छ कि छैन जस्तो सहकारीको विषयलाई लिएर अनि उता क्यान्टोन्मेन्टको विषयलाई लिएर हामीलाई चाहिँ जो यो भनेर यसो गर्ने अब तिमीहरूलाई भनेर यो इगो सान्न सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न त्यो सम्भव त्यो सम्भव छैन सम्भव छैन किनभने नि 46 सालपछिका सम्पूर्ण फाइलहरू खोलेर चाहे राष्ट्रियतासँग सम्बन्धित जनतन्त्र सम्बन्धित सुशासनसँग सम्बन्धित यावत विषयमा जति पनि काण्ड छन् नि यी सबै फाइलहरू खोलेर सर्वशक्तिमान आयोग बनाएर जोसुकै होस् अहिलेको बहालवाला प्रधानमन्त्री नै किन्नुहोस् सबैलाई जेलमा कोच्ने अवस्था आयो भने रवि सवि कवि सबै जान सक्ने भए प्रचण्ड सरचण्ड के होलान् सबै जान सक्ने भए नत्र भने के हो भने रविलाई प्रचण्डलाई हाल्छन् यसो गर्छन् भन्ने कुरा फेरि त्यो किनभने हुँदैन किनभने एक्लै सर्पले सर्वखुट्टा देखिरहेको हुन्छ नि त 46 सालपछि कति काण्डहरू घटिए तपाईँ हामीले 24 खर्बहरू टाउकोमा चाहिँ बोकिरहेका छौँ नि भारी अब जस्तो रवि लामिछानेले त्यसको केही गन्ध आएर भनेको हुनु पर्ला के होला म जेल जान तयार छु जेलको नै उद्घाटन गरिसकेको छु ल सुरमैबाट गर भनेर उहाँले संसदमा भनिदिनु भयो होइन होइन रविजी त बिचरा भर्खर चाहिँ राजनीतिमा सिक्दै गरेको पात्र हो उहाँले कहाँ के बोल्ने थाहा नै छैन उहाँलाई त अझै क्लासको लिनुपर्ने आवश्यकता छ नि त क्लास दिनुपर्ने कसैले कसैबाट लिनुपर्ने कहाँ के बोल्नुपर्छ भनेर थाहै छ सिकाउनु हुनुहुन्छ नि उहाँ त तपाईँको पार्टीका अध्यक्षले सिकाउनु भयो कि सिकाउनु होला के होला होइन जे होस् मैले म भन्नु खोजेको के भने यहाँ केही प्रतिनिधिमूलक घटनाहरू पात्रहरू यसो सुमातेको जस्तो त्यही पनि सबै प्रकारले तपाईँको चाहिँ कमजोर भइसकेको पात्र गरे पनि होइन यहाँ त्यो देखिँदैन मलाई लाग्छ किनभने
यहाँ त तपाईको चाहिँ सडकले वाच गरिरहेछ नि त, सत्य के हो असत्य के हो।